गीत बजिरहेको गाडीमा म चढेँ। मलाई सामु खुसी उत्रिने थियो, त्यसैले ढोका छेउैको सिटमा बसेँ। सिटमा बस्ने बित्तिकै मैले कोही बोलेको सुने। दाइ, यो अशक्त सिट हो, सहचालक बोल्यो। आखिर म पनि त अशक्त नै त हुने, म पनि अपाङ्गभन्दा के कम छु र? आखिर मेरो पनि त मन भाँचिएको छ, मेरो पनि त दिल टुटेको छ नि। म पनि कहाँ सग्लो छु र? मैले पनि धोका खाएको छु, म पनि त यो संसारसँग हारेको छु, म पनि त भगवानबाट ठगिएको छु। मेरो आँखाले देखे पनि केवल एउटी नारीको मात्र चित्र कोर्छ। मेरो पाइला चले पनि प्रत्येक पाइलाले उसैको खोजी गरिरहेको हुन्छ। मेरो मुटु धड्किए पनि हर पल उसको लागि मात्र धड्किन्छ, अनि मेरो जीवन चले पनि हरदम उसैको सहारा खोजिरहेको हुन्छ। के म चाहिँ अपाङ्ग होइन र? यसरी नै उत्तर फर्काउँ भनेर सोच्दै थिएँ, तर गाडीमा अरू मानिसले पनि मलाई नै हेरिरहेको देखेर म रोकिएँ। आफू बसेको त्यो अशक्त सिट म जस्तो अशक्त मन भएकाहरूको लागि रहेनछ भनेर म पछिल्लो सिटमा बसेँ। गाडी आफ्नै गतिमा गुड्यो। बाटोमा कतै जाम त कतै धुलो। कति बेला गाडीबाट ओर्दिउँ जस्तो भइसकेको थियो। दिल, यो मेरो दिल साह्रै चञ्चल गर्छ। गाडीमा गीत गुन्जिन थाल्यो। मेरो पनि दिल चञ्चल गर्न थाल्यो। मैले गाडीको झ्याल खोलेँ। धुलो मिसिएको हावाले मेरो टाउकोलाई हान्यो। बतास बनेर उही आई मेरो मनमा, उही प्रशंसा। ऊ आएको आवाजले मात्रै मलाई कुमबाटै श्रृङ्ग भएर आयो। मभन्दा पछाडिको सिटमा बसेको मान्छेले झ्याल खोल्यो। झ्याल पनि यसरी खोल्यो कि मानौँ ऊ बसेको र उसको अगाडिको दुवै सिट उसको आफ्नै हो। उसले झ्याल खोल्ने बित्तिकै मेरो झ्याल बन्द भयो। झ्याल बन्द हुने बित्तिकै मेरा स्मृतिका पानाहरू भने खुल्न थाल्यो। झ्याल खोल न, प्रशंसाले भने। तिमीलाई झ्याल बाहिर हेर्न मन पर्दैन? उसैले प्रश्न गरे। मन त पर्छ नि, तर झ्यालबाट देखिने प्रत्येक मानिस तिमी हुनुपर्छ। झ्याल बाहिर देखिने प्रत्येक आकृति तिम्रो बन्नुपर्छ, मैले उत्तर दिएँ। धत, उसले हाँस्दै उत्तर दिए। तिमी भित्र हुँदा मलाई बाहिर किन हेर्नु पर्यो? मैले भने। जिन्दगी नै मलाई हेरेर बिताउने रहर छ हो? प्रशंसाले प्रश्नवाचक भावमा भने। तिम्रो मुखमा दुध र भात, मैले छोटकरीमा कुरा टुङ्ग्याएँ। त्यत्तिकैमा पछाडिको झ्याल बन्द भयो अनि मेरो झ्याल खुल्यो। झ्याल खुल्ने बित्तिकै मेरा स्मृतिका पान्नाहरू बन्द भए। यसो छेउमा हेरेँ। छेउमा प्रशंसा थिएन। छेउको सिट खाली थियो। त्यही बेलामा गाडी रोकियो। गाडीमा एउटी केटी चढी। कालो टाइट प्यान्ट र सेतो टी सर्ट अनि आँखामा कालै चस्मा लगाएकी थिए। गाडीमा चढेर उसले चस्मा खोली। चस्मा खोलेर मेरो छेउको सिट हेरी, त्यसपछि मलाई हेरी। सायद मलाई देखेर होला ऊ त्यहाँ बसिन। मलाई बिना कारण आँखा तरेर अलि पछाडि गएर बसी। सायद उसलाई रूपको ठुलो घमण्ड रहेछ। यही सोचेर म फेरि बाहिर हेर्न थालेँ। केही बेरमा मेरो गन्तव्य आइपुग्यो। म सामा खुसीमा उत्रिएँ। म आफ्नो कोठामा पुगेँ। कोठामा पुगेर फेसबुक चलाउन थालेँ। म्यासेन्जरमा एउटा म्यासेज आएको रहेछ। म्यासेज साथीको थियो। उसले ल्याब रिपोर्टको फोटो पठाइदिन आग्रह गर्दै थियो। मैले ल्याब रिपोर्ट खोजेँ, फोटो खिचेँ अनि उसलाई पठाएँ। उसलाई ती फोटो पठाउने बित्तिकै मैले ग्यालेरीमा भएका फोटोहरू हेर्न स्वाइप गर्न थालेँ। प्रशंसाका फोटोहरू देखिन थाले। उसका धेरै फोटोहरू डाउनलोड गरेर राखेको थिएँ। डाउनलोड गर्ने स्रोत थियो फेसबुक। सेभ गरेर राखेको थिएँ मोबाइलको एउटा गोप्य फोल्डरमा। कसैले देख्ला कि भन्ने चिन्ताले मलाई सताइरहन्थ्यो, त्यसैले उसका फोटोहरू लुकाउन बाध्य हुन्थेँ। म बेला बखत उसले साडी लगाएर लजाएको फोटो आफ्नो मोबाइलको वालपेपर राख्थेँ। वालपेपर राखे पनि केही बेरमा नै त्यो वालपेपर हटाइहाल्थेँ। उसका ती फोटोहरू हेरेर मैले धेरै समय बिताउन सक्थेँ। उसका गाजलो आँखाले मलाई हरेकपल्ट मोहित बनाउँथ्यो। चिटिक्क मिलेको जिउडाल अनि त्यसमा सुहाउँदो गोर अनुहारले उसलाई अति सुन्दर देखाउँथ्यो। फोटोमा त ऊ अझै सुन्दर देखिन्थे। उसका फोटोहरूमा देखिने उसका गुलाबी ओठलाई
जुम गरी मैले कयौं पटक चुमेको थिएँ। मोबाइलमा चुम्दा पनि मेरो मुटुको धड्कन बढ्ने गर्थ्यो। लाग्थ्यो ऊ मेरो सामुन्नेमा बसेर मलाई एकोहोरो हेरिरहेकी छे। त्यही त्रासले म एक्लै हुँदा पनि ती फोटाहरू लुकाउन बाध्य हुन्थे। उसका केही फोटाहरू त मैले धुलाएर पनि राखेको थिएँ। ती फोटाहरू सिरानी मुनि, दराजमा अनि मेरो किताबको बीचमा भेटिन्थे। उसलाई भने मैले कहिले पनि यसको बारेमा भन्ने हिम्मत गरिन। के सोचली? फेरि नराम्रो सोची भने? उसको फोटो धुलाएर राख्न मलाई के अधिकार? यस्तै यस्तै प्रश्नवाचक चिन्हहरूले मलाई रोक्ने गर्थ्यो उसलाई यी यथार्थ सुनाउनबाट। एकैछिनमा मैले छेउमा भएको डायरी पल्टाएँ। डायरीमा प्रशंसा र मेरो बीच भएका सम्पूर्ण घटनाहरू मैले लेखेको थिएँ। आज सुरुबाटै त्यही डायरी पढ्छु भन्ने निधो गरेँ। त्यसपछि खाना खाएर मैले डायरी पल्टाउन थालेँ। शब्द शब्द पढ्न थालेँ। प्रशंसा र म बीच घटेका सम्पूर्ण मिठा नमिठा घटनाहरू। बिहानै 7 बजे कलेज पुग्नु पर्थ्यो। म एडभान्स कलेजमा सिभिल इन्जिनियरिङ अध्ययनरत थिएँ। त्यति बेला कलेजको आन्तरिक परीक्षा चलिरहेको थियो। एक बिहानै उठेर म कलेज गएँ। कलेज पुग्ने लाग्दा छेउछाउका भट्टीहरूमा चहल पहल सुरु भइसकेको थियो। पराजुली, एउटा भट्टीभित्रबाट आवाज आयो। म आवाज आएतर्फ फर्किएँ। आइज यार, चिया खाएर जाउँला, उसैको आवाज थियो। म भट्टीभित्र छिरेँ। एक बिहानै भट्टी धुवाँले भरिसकेको थियो। भट्टीभरि धुवाँले बिहानको उज्यालोलाई अन्धकारमा परिणत गरिसकेको थियो। कलेजका धेरै केटाहरू चुरोट सल्काउँदै धुवाँ उडाउँदै विविध गफ गर्दै थिए। साथीले मेरो लागि चिया मगायो अनि आफूले चुरोट सल्काउन थाल्यो। कतिको तयारी छ? उसले सोध्यो। के तयारी होस्, आज त बिजोग छ यार, मैले उत्तर दिएँ। दुवैजना मिलेर 32 कटाउने त हो नि, चिन्ता नगर, उसले आत्मविश्वासको साथ भन्यो। त्यसपछि हामीले चिया सकेर कलेजतर्फ लाग्यौँ। गेट बाहिर टाँसिएको सिट प्लान हेऱ्यौँ। रुम नम्बर 402, मैले साथीलाई भने। हामी दुवैजना माथिल्लो तल्लामा पुगेर क्लासभित्र छिर्यौँ। हामी सिभिल फ्याकल्टीका थियौँ। हाम्रो छेउमा कम्प्युटर फ्याकल्टीका विद्यार्थीहरू पढेका थिए। केही बेरमा परीक्षा सुरु भयो। यसो प्रश्नपत्र हेरेँ अनि पछाडिको साथीलाई पनि हेरिहालेँ। उसले 32 कटाउन सकिन्छ भन्ने सङ्केत गर्यो अनि हामी आफ्नो उत्तर लेख्न थाल्यौँ। क्लास भरिसकेको थियो। म झ्यालपट्टिको साइडमा परेको थिएँ, तेस्रो बेन्चमा। क्लासभरि कोही लेख्न मस्त थिए भने कोही 1 घन्टा कहिले पुग्छ भनेर हात बाँधेर बसिसकेका थिए। म परेकी साइडको पहिलो बेन्चको एउटा सिट खाली थियो, अर्थात् त्यहाँ परीक्षा दिने कोही त्यस बेलासम्म अनुपस्थित थियो। कम्प्युटर फ्याकल्टीको भएकोले को आएको छैन भनेर मैले चिनिनँ अनि फेरि आफ्नै उत्तर लेख्न थालेको थिएँ। एउटा आवाजले मेरो ध्यान अन्तै मोड्यो। मे आई कम इन सर? ढोकाबाट कसैले बोल्यो। कालो टाइट प्यान्ट, सेतो धर्सा परेको कालै टी सर्ट, सानो च्याप्टो आँखा अनि त्यसलाई सुहाउने गोलो कालो नानी। च्याप्टो अनि अत्यन्तै चिल्लो अनुहारको शोभा बढाउने तरिकाले बसेको नाक, सानो चिउँडो अनि ती सबै बराबर ध्यान आकर्षित गर्न सक्ने गुलाबी ओठ, जसको चाल नै जो कोही पुरुषलाई लोभ्याउन काफी थियो। उसको माथिल्लो ओठ तल्लो ओठभन्दा अलिकति ठुलो थियो, तर तल्लो ओठभन्दा पातलो, जुन देखेर जो कोही पनि हुरुक्क हुन्थ्यो। कालो प्यान्ट र कालो धर्सा परेको टी सर्ट शरीरमा टमक्क मिलेको थियो। हल्का कर्ली कपाल फुक्का छाडेकी थिए। करिब 5 फिट 3 इन्च हाइट थियो। समग्रमा भन्नुपर्दा मेरो अगाडि ढोकामा बिछट्टे राम्री केटी उभिरहेकी थिए। मैले उसलाई हेर्दा हेर्दै ऊ आफ्ना साथीहरूलाई मिठो मुस्कान छर्दै आफ्नो स्थानमा गएर बसी। उसलाई हेरिराखेँ। झ्याल छेउमा बसेकी थिए। झ्यालबाट बेला बेलामा आउने हावाले उसको कपाल फरफर फरफर गर्थ्यो अनि मायालु पाराले कपाल मिलाउँथे। उसलाई देखेर सायद मेरो शरीरमा रहेका लभ हर्मोन एक्टिभ भइसकेका थिए। अब केही बेर लेख्न थाले, तर मेरो ध्यान उत्तर पुस्तिका भन्दा पनि धेरै उत्तर्फ नै आकर्षित भइरहेको थियो। जसोतसो 1 घन्टा घरि उसलाई हेरेर
अनि घरि लेखेर बिताएँ। अब उसको नाम थाहा पाउन म अत्यन्तै आतुर भइसकेको थिएँ। नाम थाहा पाउने सबैभन्दा उपयुक्त तरिका भनेको हाजिर गर्ने पेपर थियो। हाम्रो हाजिर गर्ने पेपर फरक र उनीहरूको हाजिर गर्ने पेपर फरक थियो। मेरो हातमा परेको पेपरबाट उसको नाम थाहा पाउनु सम्भव थिएन। त्यसैले छेउमा परेको केटाले कति बेला हाजिर गर्ला र पेपरमा त्यो सुन्दर केटीको नाम हेरौँला भनेर म आतुर भइसकेको थिएँ। केही बेरमा उसको अगाडि हाजिर गर्ने पेपर आइपुग्यो। म त्यो पेपरतर्फ तन्किएर नाम हेर्ने कोसिस गर्दै थिएँ। त्यही बेलामा भाइ सिधा बस भनेर आवाज आयो। आवाज परीक्षा गार्डको थियो। त्यसपछि म सिधा बस्नुको विकल्पै थिएन। म सिधा बसेँ अनि उसले हाजिर गरेर पेपर पछाडिदियो। मैले उसको नाम हेर्न पाइनँ। मनमा गार्डप्रति क्रोध उत्पन्न भएको थियो अनि आफ्नै भाग्यलाई सराप्दै थिएँ। जसोतसो परीक्षा सकियो। हामी सबै बाहिर निस्क्यौँ। बाहिर निस्किने बित्तिकै त्यो सुन्दर केटी मेरो नजरबाट हराई। ऊ कहाँ गई मैले पत्तो लगाउनै सकिनँ। मेरो अनुहारमा अन्धकारले बास गर्यो। उसको नाम मैले त्यस दिन पनि थाहा पाउन सकिनँ। त्यसपछि अरू कुनै पनि परीक्षामा हामी एउटै क्लासमा पढेनौँ। उसलाई मैले अरू परीक्षामा देख्दा पनि देखिनँ, तर उसको अनुहारको चित्रले मेरो मनलाई छाडेको थिएन। कलेजको आन्तरिक परीक्षा पनि सकियो। त्यसपछि हामीले बोर्ड एक्जाम दिने बेला आयो। त्यस बेलासम्म पनि मेरो मनमा उसको आकृति धमिलिएको थिएन। उसलाई एकपटक देखेको थिएँ अनि सायद त्यसले मेरो लभ हर्मोन सधैँका लागि एक्टिभ गरिदिएको थियो। उसलाई मैले बिर्सनै सकेको थिएन। त्यसपछि बोर्ड एक्जाम दिने बेलामा उसलाई फेरि एकपटक देखेँ। यसपटक पनि उसलाई कालो प्यान्ट अनि कालै टी सर्टमा देखेँ। सायद कालो कपडासँग उसको ठुलै लगाव थियो होला, त्यसैले उसले धेरैजसो कालो कपडा नै लगाउँथे। त्यस दिन पनि उसलाई देखेको केही बेरमा नै ऊ मेरो नजरबाट टाढा भइसकेकी थिए। त्यस दिन पनि मैले उसको नाम पत्ता लगाउन सकिनँ अनि त्यसपछिका कुनै दिन पनि मैले उसलाई देखिनँ। परीक्षा पनि सकियो। त्यसपछि दसैँ तिहार बिदा थियो। त्यो 2 महिनाको छुट्टीमा मेरो दिमागबाट उसको आकृति धमिलिन थालिसकेको थियो, तर उसलाई देख्न मेरो मन अत्यन्तै आतुर थियो। बिदा सकियो। फर्केर काठमाडौँ आएँ। कलेज पनि सुरु भयो। दोस्रो वर्षको पढाइ सुरु हुन थाल्यो। उसलाई भने मैले कलेजमा देख्न छोडिसकेको थिएँ। सायद हाम्रो बाहिर निस्किने समय मिल्थेन होला, त्यसैले हाम्रो कहिले भेट हुने पाएन। एक दिन म घर आएर बेलुकी पख फेसबुक चलाउँदै थिएँ। पिपल यु मे नोमा एउटा परिचित अनुहार देखियो, प्रशंसा पाण्डे। त्यस अनुहारको तल नाममा लेखिएको थियो। प्रोफाइल खोलेर हेरेँ। गालामा हल्का मेकअप, गुलाबी ओठमा गुलाबी टल्किने लिपस्टिक, छोडेको कर्ली कपाल अनि साडीमा सजिएको एकदमै मिलेको शरीर। उसको प्रोफाइल पिक्चरको आकृति यस्तै थियो। उसलाई चिन्न बेरै लागेन। ऊ त्यही केटी थिए जसको नाम मैले खोजिरहेको थिएँ। भाग्य भनौँ कि के, आज यति सजिलै उसको नाम पत्ता लाग्यो। जीवनमा फेसबुकले पनि ठुलै काम गर्यो, यस्तै सोचेँ एकछिन। उसलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। फ्रेन्ड रिक्वेस्ट त पठाएँ, तर अब एक्सेप्ट भएन भने नि। अब यो प्रश्नले मलाई झस्काउन थाल्यो। ह्या, एउटै कलेज त हो नि, कलेजको नाम देखेर नि एक्सेप्ट गर्ने नि। मेरो एक मनले भन्यो, एक कलेज भएर एक्सेप्ट गर्नुपर्छ भन्ने छ र? अर्को मन खलनायक बन्न पुग्यो। राम्री केटीले चिनेकै हुँदा त एक्सेप्ट गर्दैनन्, अब यो त धेरै राम्री अनि त्यो माथि नचिनेको। पहिलो मन पनि खलनायक बन्न पुग्यो। बी पोजिटिभ। अन्तिममा दिमाग बोल्यो। यसपालि दिमागकै सुन्नुपर्ने आवश्यकता थियो। आज कुरे, भोलि कुरे, एक्सेप्ट भएन। अब एक्सेप्ट हुँदैन जस्तै लागिसकेको थियो। पर्सिपल्ट ठ्याक्कै नोटिफिकेसन आयो, प्रशंसा पाण्डे एक्सेप्टेड योर फ्रेन्ड रिक्वेस्ट। म त्यो बेलाको खुसी कसरी व्यक्त गरौँ? त्यति बेलाको खुसी सायद शब्दमा व्यक्त गर्नका लागि कुनै शब्द नै पर्याप्त छैनन्। अब ऊ फेसबुक फ्रेन्ड त भए, तर उसँग बोल्ने पो कसरी? मलाई फेरि यो प्रश्नले सताउन थाल्यो। के भनेर बोलौँ? बोलेको मिलेन भने? एक मनले भन्न थाल्यो। आजसम्म कसैसँग बोल्दा नमिलेको छ र? अर्को मनले सकारात्मक ऊर्जा थप्ने प्रयास गर्यो। बोल्न खोज्दा रिप्लाई गरिन भने नि? नकारात्मक मन पुनः हाबी भयो। यहाँ कस्तो डराएको बोल्न पनि।
आफैले आफैलाई सकारात्मक बनाउन खोजेँ। त्यसरी नै मेरो मन अन्तर्द्वन्द्वमा फस्यो। अन्तर्द्वन्द्वले गर्दा घाटा मलाई नै भयो। म उसँग बोल्नै सकिनँ। दिन बित्यो, हप्ता बित्यो अनि महिना पनि बित्यो, तर बोल्ने हिम्मत आएन। सधैँ कुनै न कुनै भयले सताइरहन्थ्यो। त्यही भयले मलाई अगाडि कदम चाल्नबाट रोक्यो। एक दिन मैले आफ्नो कलेजको फेसबुक ग्रुपमा आत्महत्या सम्बन्धी एउटा पोस्ट गरेको थिएँ। पोस्टमा थुप्रै कमेन्टहरू आएका थिए, तर त्यो मध्ये एउटा कमेन्टले चाहिँ मेरो ध्यान खिच्यो। कमेन्ट थियो प्रशंसाको। उसले मेरो लेखाइको तारिफ गरेकी थिए। मैले आफ्नो वालमा अनि ग्रुपहरूमा विभिन्न खाले लेखहरू पोस्ट गरिरहेको हुन्थेँ। ती पोस्टहरूमा उसको लाइक त सधैँ देख्न पाइन्थ्यो, तर कमेन्ट चाहिँ पहिलो पटक पाएको थिएँ। त्यसको भोलिपल्ट मैले एउटा स्ट्याटस लेखेँ, हु इज शिशिर पराजुली फर यु। यो त्यसबेला फेसबुकमा चलेको ट्रेन्ड थियो र म पनि त्यसलाई फलो गर्दै थिएँ। सुरुमै प्रशंसाको लाइक आयो। उसको पनि कमेन्ट आओस् भन्ने आशा थियो, तर लाइक गरेपछि उसको कमेन्ट आएन। अरू थुप्रै कमेन्टहरू आए। म सबैलाई रिप्लाई गर्दै थिएँ। बेलुका पख एउटा कमेन्ट थपियो। कमेन्ट थियो प्रशंसाको। मेन अफ ओल्ड्स उसले कमेन्ट गरेकी थिए। मेरो लागि ऊबाट यस्तो मिठो कमेन्ट अप्रत्याशित थियो। उसको कमेन्ट देखेर म अत्यन्तै खुसी भएँ। उसले मेरा हरेक लेखहरू पढ्दै रहेछ जस्तो लाग्यो। अब भने उसँग बोल्छु भन्ने निदो गरेँ। त्यस दिन राति भइसकेको थियो। त्यसैले भोलिपल्ट प्रशंसालाई म्यासेज गर्छु भन्ने सोचेँ। भोलिपल्ट घर पुग्ने बित्तिकै ल्याब रिपोर्ट बनाएर सकेँ अनि फेसबुक खोलेँ। फेसबुकको च्याट बक्समा गएँ र टाइप गरेँ प्रशंसा पाण्डे। च्याट बक्समा उसको नाम देखाइहाल्यो। नामको छेउमा हरियो बत्ती पनि बलिरहेको थियो। हाई मैले टाइप गरेँ। हाई उताबाट उत्तर आयो। सन्चै छौ? औपचारिक रूपमा प्रस्तुत भएँ म। सन्चै छु, तिमी नि? उसले सोधी। आज उसँग बोल्ने कति पुरानो धोको पुरा हुँदै थियो। खुसी नहुने त कुरै भएन नि। म त खुसीले ब्रुक ब्रुक उफ्रिरहेको छु। म त तिम्रो कमेन्टले रमाइरहेको छु। यही रिप्लाई गरौँ जस्तो लागेको थियो। सन्चै छु, म सम्हालिएँ। केही बेरमा म्यासेज सिन भयो। सिन त भयो, तर रिप्लाई आएन। केही बेर कुरे, तर अझै पनि उसको रिप्लाई आएन। अझै आश मरेको थिएन, तर उसले कुनै वास्ता नै गरिन। सुरुमै केटी मान्छेको जात जनाइहाली। केटी मान्छेको यही बानी साह्रै नराम्रो। नदिएको भाउ पनि खोस्लेर खोज्ने, माग्ने। मैले त सोचेको पनि थिइनँ। डट म आफैले म्यासेज गरेँ, वाक्य पुरा नगरी। मलाई थाहा थियो अधुरो संवादले मानिसको कौतूहलतालाई बढाउँछ। मानिसको साइकोलोजी त हो, मलाई बुझ्न बेर लाग्दैन थियो। के नि रिप्लाई गरिहाली। थाहा भइहाल्यो ऊ अनलाइन भएर पनि नबोलेकी रहेछ। मोरी कस्तो भाउ खोजेकी, यसो सोचे। तिमीले मैले लेखेका लेखहरू पढ्दै रहेछौ भनेर नि मैले कुरा खोलेँ। तिम्रो लेख त म सधैँ कुरिराखेकी हुन्छु। अत्यन्तै राम्रो लेख्छौ, मलाई खुब मनपर्छ। उसले रिप्लाई गरी। अरू मानिसको मुखबाट तारिफ सुन्दा सायद कोही मक्ख नपर्ला। त्यसमाथि उसले मलाई गर्ने तारिफले छुट्टै महत्त्व राख्थ्यो। अलि अघि उसले रिप्लाई नगर्दाको रिस मर्यो। खुसीको बतासले मेरो मुटुलाई सिञ्चित गर्यो। हाहा धन्यवाद मैले लेखेँ। तिम्रो लेखहरू अत्यन्तै अर्थपूर्ण हुन्छ। उसले कुरा अझै अगाडि बढाए। त्यस्तो पढ्छौ र मैले लेखेको? मैले फेरि अघिकै अर्थ लाग्ने प्रश्न सोधेँ। पढ्छु नि, त्यसैले त तिमीलाई म्यान अफ ओड्स भनेको। आँखा मारेको इमोजी सहित उसले रिप्लाई गरे। तिमी पनि सेकेन्ड इयर है? थाहा भएको कुरा पनि सोधे, तर जवाफ आएन। सोचे अब म बोल्दिनँ। कतै पढेको थिएँ धेरै डेस्परेट पनि हुनु हुँदैन भनेर। त्यसैले अब उसले कुरा नगर्दासम्म आफूलाई थामिराख्छु भनेर चुप बसेँ। न्युज फिड हेर्न थाले। कसैका माया प्रेमका स्ट्याटस अनि कसैका फोटाहरू। केही नयाँ थिएनन् न्युज फिडमा पनि। अनि च्याट बक्स हेर्न थाले। केही छिन केटाहरूसँग हाई हेलो गर्न थाले। करिब 10 मिनटपछि मेसेजको आवाज आयो, टिङ्ग। सेकेन्ड इयर नै हो। तिमी पनि सेकेन्ड है? प्रशंसाको रिप्लाई आयो। हजुर म पनि सेकेन्ड नै हो मैले रिप्लाई गरेँ।
कलेजमा देख्छु नि तिमीलाई, साहित्यकारवाला इम्प्रेसन आउँछ तिमीलाई देखेपछि त। उसको म्यासेज आयो। म कहाँ साहित्यकार हो र, एउटा ठुलो हाँसोसहित टाइप गरे। साहित्यकार त हो नि, म त तिम्रो फ्यान हो। उसले फेरि तारिफ गरे। उसको यो म्यासेजले मेसेन्जरको आवाज मात्र होइन, त्यहाँबाट बाहिर निस्केर मेरो दिललाई पनि धड्कायो। तारिफ धेरै भयो, मैले रिप्लाई गरेँ। आहा, भएको छैन हौ, उसले भने। अनि कता बस्छौ त तिमी, मैले सोधेँ। म पाटन। पाटन कता नि? म च्याट लम्ब्याउन चाहन्थेँ। के सोधिरहेको छु र किन सोधिरहेको छुसँग मलाई मतलब थिएन। म त केवल उसँग बोलेर एउटा मिठो पल बनाउन खोज्दै थिएँ, जुन पल मेरो जीवनको मूल्यवान पल बन्नेवाला थियो। म त्यस्तो पल बनाउन कोसिस गर्दै थिएँ, जुन पल जीवनभर अविस्मरणीय रहने थियो। पाटन नजिकै धोबीघाट, उसले रिप्लाई गरे। भोलिपल्ट सधैँ जस्तै कलेज गएँ। त्यस दिनको कलेज अरू दिनभन्दा फरक थियो। हिजो मात्र उसँग बोलेको, आज उसँग भेट भइ पो हाल्छ कि भन्ने आशा थियो मनमा। सबै आशा पुरा हुनुपर्छ भनेर कहाँ पो लेखिएको हुन्छ र? त्यो आशा त्यस दिन निराशामा परिणत भयो। बेलुका घर पुगेर फेसबुक चलाउन थालेँ। न्युज फिड हेर्दै थिएँ। न्युज फिडमा प्रशंसाको पोस्ट भेटियो। उसले एउटा भिडियो अपलोड गरेकी थिए। भिडियोको क्याप्सनमा लेखिएको थियो, लग जा गले कबर। भिडियो खोले, उसले आफैले गाएको गीत राखेकी थिए। भिडियो छोटो थियो तर अत्यन्तै मिठो। उसको गीत मैले धेरै पटक सुने। असाध्यै राम्रो गाउँदै रहेछ। म गीतको शब्द शब्दमा डुब्न थालेँ। उसले मलाई नै लग्जा गले भने जस्तै कल्पनामा म डुब्न थालेँ। त्यसपछि च्याट बक्स खोले अनि हिजोकै कुरा दोहोऱ्याएँ। उसैको नाम खोजे। मैले त सोचेको पनि थिइनँ। फेरि अधुरो संवादका साथ च्याट सुरु गरेँ। कमसे कम यसरी संवादलाई अधुरो छोड्दा उसको रिप्लाई आउने त पक्का थियो। त्यही रिप्लाई नआउने भएलाई टार्न मैले यो जुक्ति निकालेको थिएँ। तीर निशानामै लाग्यो। के नि? उसले रिप्लाई गरिहाली। तिमीले यति राम्रो गाउँछौ भनेर, मैले रिप्लाई गरेँ। हाहा, थ्याङ्क यू, उसले रिप्लाई गरे। भगवानले सबै कला एकजनालाई मात्र कसरी दिन सकेको होला? फेरि उसलाई जिज्ञासु बनाउने कोसिस गरे। कसलाई नि? उसले रिप्लाई गरिहाली। फेरि तीर सही निशानामा लाग्यो। तिमीलाई, अरू कसलाई होस्, मैले लेखेँ। के कला देख्यो हो त्यस्तो? उसले प्रश्नवाचक चिन्ह लगाई। यस्तो राम्री मान्छे अनि उत्तिकै राम्रो स्वरकी धनी, योभन्दा अरू के कला चाहियो र? मैले लेखेँ। आफू नै आफू, तिमी पनि केही कम छैनौ, उसले भने। हामी बीच अब दैनिक जस्तै कुरा हुन थाल्यो। म उसलाई माया गर्न थालिसकेको थिएँ। ऊ त मेरो मायाको कठघरामा थुनिसकेकी थिए। ऊ मेरो आँखामा सदा सदाको लागि कैद भइसकेकी थिए। उसको सामिप्यतासँग म हरदिन रमाउँदै थिएँ। उसको सामिप्यले गर्दा मेरो मनले राहत पाइसकेको थियो। हामी बीच अब दैनिक जस्तै कुरा हुन थाल्यो। म उसलाई माया गर्न थालिसकेको थिएँ। ऊ त मेरो मायाको कठघरामा थुनिसकेकी थिए। ऊ मेरो आँखामा सदा सदाका लागि कैद भइसकेकी थिए। उसको सामिप्यतासँग म हरदिन रमाउँदै थिएँ। उसको सामिप्यले गर्दा मेरो मनले राहत पाइसकेको थियो। मेरो मनले अब उसको मायाको न्यानो ताप खोजिरहेको थियो। मेरो उजाड मनका पाखा अनि निरस वंशमा पनि उसको आगमनले अनायासै हरियाली छाउन थालिसकेको थियो। मेरो उदास मनले पनि खुसीका गीतहरू गाउन थालिसकेको थियो। म त अब जीवनका हरेक मोडहरू उसँगै कटाउने, जीवनका हरेक पलहरू उसँग बिताउने कल्पनामा रमाउन थालिसकेको थिएँ। म अब उसलाई प्रेम प्रस्ताव राख्न आतुर बनिसकेको थिएँ। तर प्रेम प्रस्ताव राख्न कहाँ त्यति सजिलो थियो र? म त्यसको लागि अझै केही समय पर्खेर बस्न तयार थिएँ। केवल उचित पलको खोजीमा म थिएँ। उसँग कलेजमा पनि भेट हुन थाल्यो। देख्ने बित्तिकै टाढेबाट हात हल्लाउँथे अनि मिठो मुस्कान छरेर हाय भन्थे। उसको त्यो मिठो मुस्कानले ऊ प्रतिको मेरो मोह अझै बढाउँथ्यो। उसँग भेट नहुने भएकाले मलाई बिदाका दिनहरू साह्रै कष्टकर लाग्थ्यो। तर त्यो कष्ट मेटाउने उपाय पनि थियो, फेसबुक। उसलाई अनलाइन देखाइरहन्थ्यो अनि हामी सधैँ जसो कुरा गर्थ्यौँ। कलेजमा देखे पनि राम्ररी कुरा चाहिँ कहिल्यै हुन पाएन, किनकि ऊ सधैँ केटीहरूकै ग्रुपमा बस्थे।
उसलाई हेर्दा माया प्रेममा फसिसकेकी जस्तै लाग्दैन थियो। उसको सिउँदो जस्तै मन पनि खाली छ भनेर म ढुक्क थिएँ। श्रृङ्गार बिनाको सिन्दुर अनि मुहारले मन पनि कञ्चन भएको सङ्केत गर्दथ्यो। हामी बेला बेलामा जिस्किन्थ्यौँ। ऊ मेरा मजाकहरू सुनेर मजाले हाँस्दिन्थे। म उसको हाँसोले झनै प्रोत्साहित भएर नाना भाँतीका कुरा गरेर उसलाई हँसाइराख्थेँ। एक दिन फेसबुकमा मैले 3-4 पटक म्यासेज गर्दा पनि उसले रिप्लाई गरिन। मैले जे लेखेर पठाएँ पनि उसले कुनै प्रतिक्रिया नै जनाइन। मैले म्यासेज लेख्न छोडेको करिब 10 मिनटपछि ऊ आफैले म्यासेज गरी, "छुच्चो के भयो?" मैले प्रश्न गरेँ। "हिजो च्याट गर्दा गर्दै बाई पनि नभनी गयो है?" म कति बेरसम्म रिप्लाई कुरेर बसिराखेँ। उसले लेखी। "सरी" मैले लेखेँ। "नाटक नगर" उसले फेरि लेखी। "म किन बाई नभनी गएको थाहा छ?" मैले सोधेँ। "छैन, भन न त" उसले भने। "मलाई बिदाईका पलहरू नरमाइला लाग्छन्, त्यसैले म कहिल्यै बाई भन्दिनँ" मैले लेखेँ। "उफ, गफाडी बाँदर" उसले हाँस्दै रिप्लाई गरे। हाम्रो च्याट हुने क्रम हरेक दिन बढिरहेको थियो। म उसँग एकैछिन नबोली बस्न नसक्ने भइसकेको थिएँ। म अब उसलाई प्रेम प्रस्ताव राख्ने उपयुक्त पलको खोजीमा बसिरहेको थिएँ। एक दिन उसको र मेरो च्याट हुँदै थियो। हामी च्याटमा जिस्किँदै थियौँ। "मैले यो सारा सहरलाई सलाएर आगो बिना जलाउन सक्छु नि" मैले लेखेँ। "उफ गफाडी, कसरी सक्छौ?" उसले प्रश्न गरे। "केवल तिमी मेरो हात समाएर हिँडिदेऊ, त्यति नै काफी छ यो सहर जलाउन" मैले लेखेँ। आम्मामामा, साहित्यकारको साहित्य। साँचो कुरा गरेको हो। म बिस्तारै उसलाई प्रेम गर्छु भन्ने कुरा उकल्न खोज्दै थिएँ। "तिम्रो हात समात्र हिँड्दा मलाई मार्दैनन् क्या हो?" "कसले मार्नु नि? मैले जसको हात समात्र हिँड्नु पर्ने उसैले नि" उसले लेखी। मैले बुझिनँ। "मतलब?" मैले उसलाई सोधेँ। "अरे उल्लु, बुझ न, नबुझेको कुरा कसरी बुझ्दियौ, बुझौ न" मैले लेखेँ। "मेरो बोयफ्रेन्डले नि" उसले हाँसेको इमोजी सहित म्यासेज लेखे। म ढुक्क थिएँ। उसको कोही बोयफ्रेन्ड छैन भनेर। त्यही पनि कता कता डर लाग्यो। "तिम्रो बोयफ्रेन्ड हुनु पर्यो नि?" "किन? म त्यस्तो नराम्री छु र बाँदर? राम्री केटी सबैको बोयफ्रेन्ड हुनुपर्छ भन्ने छ र? त्यो त छैन, तर किन पत्याएनौ त तिमीले? यो मेरो भित्रैबाट आएको फिलिङ्स हो। त्यो फिलिङ्स गलत हुन सक्दैन र? धेरै जसो सही नै हुन्छ र यसपालि पनि सही नै छ" मैले आत्मविश्वासका साथ उत्तर दिएँ। "यसपालि गलत भयो आलु" उसले ठुलो हाँसो साथ रिप्लाई गरी। "कसरी? मेरो बोयफ्रेन्ड छ के उल्लु? मैले त पत्याउँदिनँ। एकैछिन पख है" ऊ केही बेर हराई। त्यसैले मैले मोबाइल छेउमा राखेर टिभी हेर्न थालेँ। एकैछिनमा मोबाइलमा नोटिफिकेसन आयो। "प्रशंसा, सेन्ट यु अ फोटो" नोटिफिकेसनमा लेखिएको थियो। उसले पठाएको फोटो देखेर म चकित भएँ। मेरा खुट्टाहरू काँपे, बोली फुत्केनन्। एउटा केटासँग अँगालोमा बाँधिएको फोटोमा प्रशंसा थिए। उनीहरू क्यामेरामा हेरेर मुस्कान दिँदै थिए। यता मेरो गालामा भने चिटचिट पसिना आइरहेको थियो। "देख्यौ नि बाँदर, अब त पत्यायो नि" उसले ठुलो हाँसोसहित म्यासेज लेखी। "कस्तो लाग्यो हाम्रो जोडी?" फेरि उसैले प्रश्न गरे। मलाई मनमा डढेलो लागे जस्तो महसुस भयो। भतभती पोल्यो। उसले नदेखेको भए पनि मैले झुटो मुस्कान मस्काएँ। आफ्नै भाग्यमाथि। माया गर्नेहरूले र आफ्नाहरूले त आँखामै पीडा देख्छन् रे। तर ऊ त पराई थिए। मेरो झुटको मुस्कानबाटै मक्ख पर्थ्यो होली, यदि मेरो अगाडि भएको भए पनि। "राम्रै रहेछ केटा" अमिलो मनबाट त्यति शब्द निस्किए। "रहेछ होइन, हुनुहुँदो रहेछ भन न" उसले फेरि हाँसो साथ रिप्लाई गरी। "अरू पनि हेर्छौ?" फेरि उसैले सोधी। "भयो, म बाहिर जानु छ, बाई" मैले लेखेँ। यति म्यासेज लेखेर मैले म्यासेन्जर बन्द गरेँ। मेरो आवाज बासिएको थियो। अनि उसले पठाएको फोटो हेरेर थुक घुटुक्क निलेको थिएँ। त्यसपछि त्यस दिन मेरो कुनै काममा पनि ध्यान गएन। मुटुले ठुलो चोट खाएको महसुस भइरहेको थियो। उसको त्यो सानो चेप्टो आँखा अनि त्यसलाई सुहाउने गोलो कालो नानी, च्याप्टो अनि अत्यन्तै चिल्लो अनुहारको शोभा बढाउने तरिकाले बसेको नाक,
सानो चिउँडो अनि ती सबै बराबर ध्यान आकर्षित गर्न सक्ने गुलाबी ओठ। मलाई सबैको याद आइरहेको थियो। उसको आकृति मेरो मानसपटलबाट हराएकै थिएन। उसको आकृतिसहित मलाई याद आउँथ्यो उसको श्रृङ्गार बिनाको अनुहार, जसलाई देखेर म उसको मन पनि कञ्चन भएको कल्पना गर्थेँ। आखिर म त गलत रहेछु। मैले आफ्नो भाग्यलाई सराप्दै अर्को दिन कलेज पुगेँ। कलेजको दोस्रो तल्लामा मेरो क्लास थियो अनि चौथोमा उसको। 2 तलाको फरकमा हामी क्लासमा बस्दा पनि ऊ मेरो मुटुको एकदमै नजिक छे जस्तो लाग्ने गर्थ्यो। तर त्यस दिन त्यस्तो लागेन। जीवनमा पहिलो पटक ऊ मेरो मुटुबाट टाढा रहेको अनुभूति मैले गरेँ। लाली चढेको उसको गालामा मैले पराईको ओठको छाप देख्न थालेको थिएँ। त्यस दिन ऊ कलेजमा भेटी पनि। मैले उसँग नजर जुधाउन सकिनँ। मेरो मुटुको त्यति सामर्थ्य रहेन। त्यसैले मैले उसको अगाडि हुँदा पनि उसलाई नदेखे जस्तै गरेर हिँडेँ। उसले त पक्कै मलाई हेरेर मुस्कान दिन खोजिरहेकी थिए होला, तर म उसको मुस्कान फर्काउन सक्ने अवस्थामा थिइनँ। त्यसैले उसलाई नदेखे जस्तै गरिदिएँ। ओहो, संसार पनि कस्तो! अतिसम्म जसको अनुहार हेर्न म तडपिरहेको हुन्थेँ, जोसँग बिताएका बोलेका हरेक पलहरू मेरो जीवनका सबैभन्दा खुसीका पलहरू हुन्थे, जसको मुस्कान नै मेरो सारा दुःख अनि पीडा भुलाउने माध्यम थियो। आज उसैको अनुहार हेर्न नसक्ने भएको थिएँ म। आज म ठुलो पीडामा रहँदा पनि उसले दिएको मुस्कान हेर्न नसक्ने भएको थिएँ। त्यस दिन घर गएर फेसबुक चलाइन। मलाई थाहा थियो फेसबुक चलाए म उसँग नबोली बस्न सक्दिनँ भनेर। त्यसैले त्यस दिन म त्यो सञ्जालबाट टाढा बसेँ। अर्को दिन कलेजमा फेरि उसलाई देखेँ अनि हिजोकी कहानी दोहोरियो। फेरि मैले उसको आँखामा हेर्न सकिनँ। त्यस दिन घर पुगेर केही बेर मन अन्त्य डुलाउन पीडाबाट मुक्त हुन भनेर किताब हेरेँ। किताबले के पीडा मुक्त गरोस्, झनै पीडा बढायो। किनकि किताब खोल्दा पनि मैले किताबमा उसकै तस्बिर भेटेँ। किताब बन्द गरेँ। बाहिर घुम्न निस्किन्छु भनेर कपडा खोज्न दराज खोलेँ। दराजमा पनि कपडाको बीचमा उसैको फोटो देखेँ। ऊ हुन त पढाएकी थिए, तर पनि मेरो कोठाको कुना कुनामा थिए उसका फोटो, उसले गाएका गीत, उसले बेला बेलामा भनिराख्ने शब्दहरू। आलु, बाँदर, उल्लु मेरो दिमागमा घुमिरहन्थे। उसलाई नसम्झी म ऊबाट केही पर बसौँ भन्दा मलाई झनै उसका यादहरूले सताउँथे। मोबाइल बज्यो। हेरेँ म्यासेज आएको रहेछ। अनलाइन आऊ न बाँदर, प्रशंसाको म्यासेज थियो। आएर के काम, मैले रिप्लाई गरेँ। आऊ नत्र कुटे खान्छौ, उसले म्यासेज फर्काइहाले। भाग्यमा तिमीबाट मैले त्यति नै पाउन लेखेको छ होला, मैले रिप्लाई गरेँ। ह्या कस्तो होला, अनलाइन आऊ न, के भयो तिमीलाई एक्कासी, उसले लेखे। हुन त धेरै कुरा भएको थियो, तर उसलाई भन्न सक्ने अवस्थामा म थिइनँ। त्यसैले चुपचाप अनलाइन आएँ। केही बेरमा प्रशंसाको म्यासेज आइहाल्यो। आउनु भयो, उसले लेखे। तिमीले यही चाहन्थ्यौ होइन, मैले लेखेँ। के भयो एक्कासी तिमीलाई? केही छैन, बस केही दिन सबै कुराबाट टाढा बस्न चाहन्छु। सबै कुरामा म पनि पर्छु र? उसले गम्भीर प्रश्न सोधे। खोइ, मैले उत्तर दिएँ। छोड, नभन्ने भए नभन, उसले लेखे। भन्न कसरी सक्थेँ र? उसलाई भन्ने हिम्मत भएको भए सायद त्यो स्थिति पनि आउँथेन होला, मैले सोचेँ। त्यस्तो केही होइन के, बरु अस्तिको फोटोको बारेमा भन न, मैले नमिठो मन दिएर फोटोको बारे प्रश्न राखेँ। ऊ कमल, ऊ पनि इन्जिनियरिङ नै पढ्दैछ। थाहा छैन कसरी भयो, तर म एकदमै खुसी छु। जीवनमा कहिले प्रेममा इन्ट्रेस्ट लागेन, तर अहिले आएर मैले सायद यही मान्छे, सायद सही मान्छे भेटेँ। त्यसैले हि इज माई फर्स्ट लभ, उसले जवाफ फर्काइहाले। ए फर्स्ट लभ पो, मैले यति मात्र लेखेँ। अनि मलाई माया प्रेम भन्ने कुरा पहिले बकवास लाग्थ्यो, मैले केही रिप्लाई गरिनँ। के भयो के तिमीलाई? सबैलाई हँसाउने मान्छे किन यस्तो चुप, उसले सोधी। त्यस्तो केही होइन, मैले कुरा नउकल्नु नै बेस सम्झेँ। कि कोही नयाँ गर्लफ्रेन्ड बनाएर मसँग बोल्न छाडेको, उसले हाँस्दै लेखी। नयाँ रे? पुरानो को थियो र, मैले आवेगमा सोधेँ। म के त, म केटी अनि तिम्रो साथी पनि, अनि भएन त गर्लफ्रेन्ड, उसले हाँसेको इमोसहित म्यासेज लेखे। मलाई उसको व्यङ्ग्य मन परेन,
म चुपचाप बसिरहेँ, रिप्लाई नगरी। मेरो एकहोरो र अव्यक्त प्रेममा उसले निर्मम प्रहार गरी मलाई नराम्ररी बाण हानेर जिस्काए जस्तै लाग्यो। म विवश भएर छातीलाई फलाम बनाएर थापिरहेँ। हिजो बेलुकी नै थामिन खोजेको थियो मनको झरी, तर आकाशबाट त अझै निरन्तर झरिरहेको थियो। मन रुँदा आँसु बग्नै पर्ने कुनै कानुन त छैन, तर बगिदिए राम्रो। अक्सर आफू रुन नजान्नेहरूले नै अरूलाई रुवाउँछन्। मनको बह पोख्न नसक्दा गहिरा रहरहरूमा हाम फालेका प्रेमीहरू देखेको छु मैले। मोबाइल फेरि करायो। उसैको म्यासेज थियो। ओइ, के भयो तिमीलाई? रिप्लाई पनि गरेनौ त, उसले लेखी। माया नपाउनेहरूले त हाँस्नलाई मुस्कान पनि पाउँदैनन् प्रशंसा। म गम्भीर भएँ। के रे, कसरी माया पाएनौ तिमीले? यति धेरै माया गर्ने म छु नि त, कि मलाई बेस्ट फ्रेन्ड मान्दैनौ र तिमीले? उसले मलाई ठुलो दुविधामा पारी। मनले त उसलाई प्रेमिका नै मानेको थियो। जीवन साथीको सपना देखेकीलाई त्यो सपना जलाएर साथी मात्र बनाउँछु भन्ने जति गाह्रो केही रहेनछ जिन्दगीमा। तर म गाह्रो नै सजिलो मान्ने मान्छे थिएँ। मान्छु, रिप्लाई गरेँ। सँगै भएको भए हात मिलाउँथे, सँगै छैन, त्यसैले थ्याङ्क यू है, उसले भने। मैले उसले मसँग हात मिलाएको कल्पना गरेँ। उसले मेरो हात समाते, मैले पनि सुस्तरी उसको हात समातेँ। हाम्रा हातका रेखाहरू केही सेकेन्ड जोडिए अनि अलग भए। सायद उसँग टाँसिन खोजेको मेरो मन जसरी केही बेरमा म झसङ्ग भएँ। कल्पनाको संसारमा धेरै नै डुबे जस्तो लाग्यो। ती दिनपछि पनि मैले चाहेर पनि प्रशंसासँग पहिले जसरी खुल्न सकिनँ। म केही दिन 10 बजेपछि मात्र कलेज गएँ। त्यस दिन लगनखेल जाने गाडीहरूमध्ये म चढेको माइक्रो पनि एउटा थियो। खुट्टाहरू बिचरा सिट मुनि उभिएका थिए अनि टाउको भने हावामै अडिएको थियो। वाह, क्या न्याय छ प्रकृतिको। गाडीमा एफएम बजिरहेको थियो। एफएमको आर्जेले एक्लै फलाकिरहेको थियो। तपाईँलाई मनपर्ने गीत डेडिकेटेड गर्नुहोस्, हामी बजाइदिन्छौँ। त्यस्ता मन परेका गीत त मेरो मोबाइलमै थियो। मैले मनमनै भने। म फिस्स हाँसेँ। छेउकी केटी भने मलाई हेरेर हाँसिन, किनकि छेउको सिटमा त मान्छे नै थिएन। म एक्लै थिएँ सिटमा। अचम्म, कहिले सिट पाइँदैन अनि कहिले एक्लै यात्रा गर्न पाइन्छ। फलानोले फलानोलाई सुनाउन चाहेको गीत भन्दै थियो एफएम। मैले पनि सोच्न थालेँ, एउटा गीत प्रशंसालाई सुनाइदिउँ, अन्जु पन्तको गीत, तिमीले पराई ठानेपछि। उसको लागि म अब पराई त भएँ नि, होइन, बरु ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई भन्ने गीत सुनाउँछु। पराईको समीपमा गएर उसले जिती वा हारी थाहा भएन, तर मेरो मुटुलाई हराएर उसले नतिजा त आफैतिर पारेर गई। फेरि सोचेँ, होइन, बेलुका बरु उसलाई लिङ्क पठाइदिन्छु। म थापाथली पुगेँ। एक बथान मानिसहरू जेब्रा क्रसबाट बाटो काटिरहेका थिए। जेब्रा क्रसबाट बाटो काटेर उनीहरू 200 रुपियाँ बचाइरहेका थिए। यहाँ मान्छे काट्नेहरू बाटोमा हिँड्छन्, बिचरा बाटो काट्नेहरू जरिवानामा पर्छन्। म कुपन्डल झरेँ। एकैछिनमा कलेज पुगेँ। कलेजमा पनि उसैको यादले मलाई छोडेन, सताइरह्यो। अझ बाहिर निस्क्यो कि उसलाई देखिहाल्थे। झनै यादले सताउँथ्यो। उसका यादहरू थुप्रिएर मन पनि डस्टबिन जस्तै भएको थियो। त्यहाँ केहीको कमी थियो त त्यो थियो फोहोर मलाई लेखेको ट्यागको। म सधैँ विरक्तिमा सुस्ताएर बस्न थालेँ। मनलाई निचोर्दै हाँस्न बाध्य अदरहरू क्वालिटीको पाप्टासँगै सम्झौता रूपी थुकहरू निल्न बाध्य हुन थाले। मेरो मन शास्त्रीहरूको बाउपासभित्र आफूलाई चाबी लगाएर बसेको थियो। मेरो मन त पुरानै स्वतन्त्र दुनियाँमा फर्किने कोसिसमा थियो। तर मेरो मन ती तालाका प्वालहरूमा चाबी हुल्न नै डराइरहेको थियो, किनकि चाबी खोल्ने हातहरू काँपिरहेका थिए। उसको प्रेमीले म माथि हाँस्ने हाँसोको त्रासमा। मेरो मन हरेक दिन त्यसरी नै जलिरह्यो। उसले अनलाइन हुँदा सधैँ म्यासेज गरिरहन्थे, त्यसैले उसँग कुरा त सधैँ भइरहेको थियो। तर म उसँग पहिले जसरी खुल्न बोल्न कहिल्यै सकिनँ। मेरो दिल रापिलो आगो बनी हर दिन जलि नै राख्यो। न मेरो मुहारमा कुनै प्रकारको खुसी थियो अनि न त मेरो अदरमा हाँसो। मेरो सारा शरीर सुस्ताउन थालेको थियो, जसले गर्दा म अत्यन्तै कमजोर भइसकेको थिएँ। जोस जाँगर सबै मबाट खोसिएर मन निरस बनेको थियो।
मेरा सारा उत्साह सधैँ भित्रभित्र गलिरहन्थ्यो। मेरो मन बसमा थिएन अनि मेरो दिल पनि बेचैन भइसकेको थियो। मेरो मनभरि सारा पीडा आँधी बनी चलिरह्यो, निरन्तर, जसले जुनसुकै बेला प्रकोप ल्याउन सक्थ्यो। केही दिनपछि उसको र मेरो कलेजको लाइब्रेरीमा भेट भयो। ओहो, तिमीलाई भेट्न त लाइब्रेरीमा पो आउनुपर्ने रहेछ, प्रशंसाले भने। मन त तिम्रो मुटुमा बसेर कहिले अन्त खोज्नै नपर्ने बनौँ भन्ने थियो, तर तिम्रो मुटुमा मेरो लागि ठाउँ कहाँ र, मनमनै भने मैले। किन टोलाको, केही त बोल, उसैले भने। के बोलौँ, मैले भने। तिमी त आजकल पुरै चेन्ज भयो है, मेरो फुङ्ग उडेको र टोलाइरहने अनुहार हेरेर उसले सोधे। किन र, मैले भने। केही बोल्दैनौ नि त, अरूलाई हँसाइराख्ने मान्छे आफू नै हाँस्न छोडिसक्यो। साँच्चै कसैलाई मन पराउँछौ कि के हो? को त्यस्तो भन न, म कुरा गरेर फर्काइदिन सक्छु। साथीको लागि यति त गर्न सक्छौ नि, उसले भने। सक्दैनौ प्रशंसा, भनेपछि कुरा बुझियो। कोही त पक्कै रहेछ। ल भन त भन, म फर्काइदिन्छु उसलाई। सक्छु के, बेस्ट फ्रेन्ड भएपछि यति पनि गर्न सक्दिनँ र? मैले भन्नेपछि नाइ भन्न नसक्ने पारिदिन्छु, उसले फुर्ती साथ बोली। सोचेर बोल है एकपटक, मैले भने। सोचेर बोलेको, उसले फुर्ती गरे। फेरि सोच, किनकि आफ्नो मनलाई फकाउन जति गाह्रो केही हुँदैन जिन्दगीमा, मैले भने। के रे, के भनेको? भयो छोड, नाइ भन न के, उसले जिद्दी गरे। तिमीले आफ्नो मनलाई फकाउन सक्छौ र? तिमीले नाइ नभन्न सक्छौ र? मेरो मुटु ढक्क फुल्यो। मैले मेरो अव्यक्त प्रेम उजगार गरिदिएँ। हा हा हा, आज बल्ल यत्तिका दिनमा तिमीले मजाक गर्यौ, उसले अझै विश्वास गरिन। प्रशंसा, मैले मजाक गर्न छोडिसकेँ। आफ्नै मनको भावनाको मजाक बनाउने पाप गर्न सक्दिनँ म। मैले मन पराएकी तिमी नै हो। अब के तिमी आफ्नै मनलाई प्रेम प्रस्ताव गर्दा नाइ नभन्ने गरी फकाउन सक्छौ र? आई लभ यु प्रशंसा, आई लभ यु। मेरा आँखा रसिला भए। तिमीलाई थाहा छ त, मेरो प्रेमी छ। उसका आँखाहरू पनि भिजेका थिए, या मेरा रसिला आँखाले त्यस्तो देखे, मैले पत्तो पाइन। त्यसैले त भनेको नि, तिमीले केही गर्न सक्दैनौ मेरो लागि। म बग्न लागेको आँसु लुकाउन अर्कोपट्टि फर्किएँ। ओए, म गएँ ल, पछि कुरा गरौँला, यति भनेर ऊ दगुर्दै बाहिरतिर गई। सायद ऊ पनि आँसु लुकाउन चाहन्थे। के को आँसु भगवान जानोस्। त्यसपछि प्रशंसाको मप्रतिको व्यवहारमा परिवर्तन आउन थाल्यो। ऊ मलाई धेरै नै केयर गर्थे, मलाई सोधिरहन्थे, मलाई खोजिरहन्थे। तिमी जस्तो साथी त कहिल्यै पाउँदिन होला मैले, उसले मलाई भन्थे। म पनि ऊ जस्तो साथी पाएर आफूलाई भाग्यमानी ठान्न थालेँ। उसलाई जीवनसाथी बनाउन नपाउनु चाहिँ जति बेला पनि मनमा खट्किरहन्थ्यो। म उसको खुसीको लागि ऊबाट टाढा हुन चाहँदा चाहँदै उसँग झनै नजिक हुन पुगेँ। सही या गलत मैले केही सोचिनँ। त्यसबेला लाग्थ्यो प्रशंसासँग टाढा रहनु नै भविष्यमा प्रशंसाको खुसी हो। तर सकिनँ। म त झनै नजिक भएँ। यति बेलासम्म मेरा केही साथीहरूले मैले प्रशंसालाई प्रेम गर्छु भन्ने कुरा थाहा पाइसकेका थिए। एक दिन प्रशंसासँग च्याट गर्दै गर्दा मैले सँगै कलेज जाने प्रस्ताव राखेँ। बस स्टप कलेजबाट 10 मिनट टाढा थियो। म आउने ढिला हुन्छ अनि मसँग कोही न कोही भेट हुन्छ गाडीमा, उसले भने। केही हुँदैन, ढिला भए पनि म कुर्छु नि, मैले भने। तिमीलाई एक्जाम दिन जान ढिला हुन्छ के, उसले फेरि भने। तिम्रो पनि त एक्जाम छ नि, मैले अट्टेरी गरेँ। ल बाँदर, 7:15 आउँछु, उसले आफ्नो जिद्दी छोडी। अर्को दिन म समयमै त्यहाँ पुगेँ। केही बेर कुरेपछि नेपाल यातायात आयो, बिहानै खचाखच मान्छे भरेर। मैले प्रशंसा आउँछे भनेर त्यतितिर नजर लगाएँ। प्रशंसा गाडीबाट झरी। गाडीबाट झरेर उसले फेरि गाडीको भित्रतिरै आँखा लगाई।
उसैको पछि पछि एकजना केटा निस्कियो, हाम्रै कलेजको केटा। मेरो नजिक आएपछि प्रशंसाले जाउँ भने म उसले भनेको कुरा पालन गर्दै हिँडेँ। म चुपचाप उनीहरूको कुरा सुनिरहेँ। केही बेरमा त्यो केटा आफ्नो साथीहरूसँग आउँछु भन्दै हामीबाट छुट्टियो। देख्यो बाँदर, कोही न कोही आउँछ भनेको होइन मैले? त्यो केटा जाने बित्तिकै पुलुक्क मेरो मुखमा हेरेर उसले भने, हो रहेछ, त्यही पनि म सधैँ तिमीलाई कुर्छु। मैले भने, पर्दैन कुर्न, मेरो गाडीमा कसैसँग भेट भइहाल्छ, तिमी रिसाउँछौ अनि? उसले भने, कुरा त ठिकै गरेकी हो, उसँग केही बेर बोल्न पाइन्छ भनेर मैले कुर्दा अरू कोही आइदिँदा मलाई रिस त उठ्थ्यो, तर मेरो मन मानेन। होइन, जे भयो नि कुर्छु, मैले भने। हामी यसरी नै भलाकुसारी गर्दै कलेज पुग्यौँ अनि आफ्नै क्लासमा गयौँ। यसरी केही दिनसम्म हाम्रो भेट हुने क्रम जारी रह्यो। एक दिन त मैले उसलाई 8 बजेसम्म कुरेँ, ऊ आइन। धन्न मेरो इक्जाम नै छुटेन। मैले उसलाई त्यहाँ पर्खिरहेको कलेजका धेरैजनाले देखेका थिए। अब हामी सँगै नजाने है? उसले अचानक म्यासेज गरे। किन? मैले सोधेँ। मलाई जसले पनि कस्तो घुरेर हेर्छ तिमीसँग हिँड्ने बेलामा। यसपालि मान है, म आउँदिन अब, मलाई कहिल्यै नकुर, उसले भने। उसँग केही बेर पनि भेटेर कुरा गर्न पाउँदा मेरो मनले धेरै राहत महसुस गरेको थियो। त्यही बेला उसले अब नभेट्ने भने मन चिसिक्क भयो। म मौन बसेँ। मेरो साथीहरूले पनि तिमीसँग सँगै नहिँड भनेको छन्, हामी पो साथी भनेर हिँडेको, अरूले के सोच्छन् के थाहा, उसले भने। उसको कुरा माने। त्यसपछि उसको र मेरो बिहान भेट हुन छोड्यो। बिहान भेट हुन छोड्नु भनेको हाम्रो कहीँ पनि भेट हुन छाड्नु थियो। उसँग कलेजमा टाढाबाट देख्दा गर्ने हाइमै भेटघाट सीमित बन्यो। उसलाई भेटेका ती दिनहरू मैले आफ्नो डायरीमा जस्ताको तस्तै लेखेर राखेँ। ती पलहरू मेरा लागि अनमोल थिए। जीवनको जुनसुकै मोडमा पनि मलाई ती केही यादहरू आउनेवाला थियो। जे होस्, पीडा त धेरै कम हुने गर्थ्यो उसँगको सानो भेटले। तर खोइ को निष्ठुरी भनिदियो। मेरो खुसी देख्न सकेन अनि मलाई पीडामा तडपिएको देखेर रमायो। हाम्रो भेटमा आँखा लगायो, भेट हुन छोड्यो। ती दिनपछि मेरो मन फेरि पीडाको भुमरीमा फस्न थाल्यो। मैले हर दिन आँसुका धाराले हाम्रो प्रेमलाई सिँचाइ गरिरहेँ, तर न त कुनै हरियाली छायो अनि न त कुनै पालुवा नै हाल्यो। हरपल हरदम खडेरी नै छाइरह्यो। प्रशंसा र मेरो सम्बन्ध पनि त्यो क्षितिज जस्तै भएको थियो। भ्रामिक नजरमा सँगै छौँ जस्तो, तर वास्तविकतामा निकै भिन्न। उदास हुँदा दुलाएर राखेका उसैका फोटाहरू हेर्थेँ, मानौ कि उसको तस्बिरमा सिङ्गो हस्पिटल नै अटाएको थियो। केही बेर त त्यो उदास मन खुसी हुन्थ्यो, तर त्यो क्षणिक हुन पुग्थ्यो। केही बेरमा मन पुरानै अवस्थामा फर्किन्थ्यो। उसले जब जब मेरो अगाडि आफ्नो प्रेमीको कुरा गर्थे, मेरो मन जल्ने गर्थ्यो, मन चसक्क हुन्थ्यो। हेर न, कमलले मलाई दिएको गिफ्ट, उसले घडीको फोटो देखाई। जो चाहिँ ढिलो आउँछ, भनेको बेला कहिल्यै आउँदैन, जति बेला पनि कुराउँछ, उसैले घडी गिफ्ट दिन्छ भने, उसले भने। उसले रिसाए जस्तो स्वाङ पारी। बरु तिमी जस्तो साथी नै ठिक, सधैँ टाइममा त आउँछौ, इक्जाम छाडेर पनि मलाई कुरेर त बस्छौ। ऊ हाँसी। उसलाई के थाहा, उसको जिन्दगीमा म कति ढिलो आइपुगेँ। सायद कमल मभन्दा धेरै नै छिटो थियो, ऊ टाइममा पुगेको थियो। मैले कमललाई भेटेको त थिइनँ, देखेको चाहिँ थिएँ। एक दिन च्याट गर्दै गर्दा उसले भने, गर्लफ्रेन्ड भएको भए तिमीले कति झगडा गर्थ्यौ होला है? किन? मन अमिलो पारेर सोधेँ। छिट्टै रिसाउँछौ नि त, उसले भने। त्यसैले त तिमीले मन नपराएको हो नि, मैले उसलाई भने। मैले तिमीलाई मन पराउँदिनँ भनेर कसले भन्यो र? उसले प्रश्न राखे। मन नपराउने भएर त मेरो प्रेम प्रस्ताव अस्वीकार गर्यौ नि। म तिमीलाई मन पराउँछु। मन पराउनु भनेको के हो र? राम्रो मान्नु। मैले तिमीलाई कहिले राम्रो मानिन र? राम्रो नमानेको भए तिमीसँग यति नजिक हुन्थ्यो होला र? मलाई तिमी एकदमै स्विट लाग्छ। यो चाहिँ मान्छु कि म माया अरूलाई नै गर्छु। तिमीसँग बोल्नुभन्दा अगाडि नै मलाई अरू कसैमाथि फिलिङ्स आइसकेको थियो, उसले गम्भीर उत्तर दिए। सायद उसले च्याटमा यति लामो उत्तर दिएको यो पहिलो पटक थियो। माया पाउने हाम्रो भाग्य कहाँ? मैले लेखेँ। किन छैन भाग्य? मलाई छोडेर अरूलाई हेर त, तिमीले 101 केटी पाउँछौ, म त के हो र? म जस्तो त 100 जना पाउँछौ। मैले अरूको हात समातिसकेँ। मैले कसैलाई धोका दिँदिनँ अनि दिनुपर्ने कुनै कारण पनि छैन,
उसले भने। म केही बोलिनँ, मौन बसेँ। तिमी केही नसोची बस, तिमी खुसी रहेर बस, तिमी सम्झिन्छौ यी सबै कुरा, उसले भने। तिमी मेरो ठाउँमा बसेर हेर, केही नसम्झी बस्न सम्भव छ र? त्यसो भए तिमी पनि मेरो ठाउँमा बसेर हेर न, के गर्थ्यौ मेरो ठाउँमा भएको भए? सायद ऊ गम्भीर बनी। उत्तर त मजाले दिन सक्थेँ, तर म मौन बसेँ। उसलाई सिधा उत्तर नदिई सिधा उत्तर दिइनँ। बरु म त बोल्थिनँ होला जस्ता उत्तरहरू दिए। मैले केही सिरियस कुरा गरेपछि ऊ चिन्तित हुन्थे, त्यसैले म त्यस्तो कुरा नगर्नु नै उचित ठान्थेँ। यसपालि पनि मैले उसलाई उत्तर नदिएर गम्भीर बन्न दिइनँ। उसलाई लाग्ने चिन्ता मेरो मनमा पर्यो, जसले गर्दा मनले बोलेको उत्तर मुखले बोलेन। मन मुख खोल्न चाहन्थ्यो, मुख खोलिन तयार थिएन। त्यसैले उसको स्थानमा बसेर मैले के गर्थेँ भन्ने कुरालाई रहस्य नै बनाएर राख्न मैले उचित ठाने। मैले उसलाई उत्तर दिन नसकेको भान गराएर म उसलाई खुसी देख्न चाहन्थेँ। नियतिले पनि कस्तो खेल खेलिदिन्छ। मनकी मायालाई भेटाउन त भेटाइदियो, तर मेरो व्यवस्था बस छुटेको यात्रु जस्तो बनिदियो। मेरो मन एक्लै एक्लै भौतारिरहन्थ्यो। प्रशंसा मलाई अति नै केयर गर्थे। म उसको अगाडि बलियो बन्दै उसका आवश्यकताहरूमा साथ दिँदै उसको मन जित्न चाहन्थेँ। तर नियतिले उल्टो खेल खेलिरहेको थियो। म प्रशंसाको नजरमा झन्झन कमजोर र बेसहारा बन्दै थिएँ। म उसको प्रेम चाहन्थेँ, तर ऊ मलाई सहानुभूति र दया दिइरहन्थे। मेरो प्रेम अस्वीकार गरेर उसले एउटा साथी बनिदिने गरी मलाई दया गरेकी थिए। म यति कमजोर थिएँ कि उसको दिल जित्न असमर्थ भएँ। म त केवल उसले फ्याँकेको दया टिपेर सुमसुमाउँदै हिँड्थेँ। उसलाई अरू कोहीबाट खोसेर ल्याउन सक्ने ताकत ममा थिएन। तर उसलाई मेरो मनबाट निकाल्ने हक त मैले आफैलाई पनि दिएको थिइनँ नि। प्रशंसा र म बीच यसरी नै कुरा चल्दै थियो। म उसको साथी बनेर बाहिरी रूपमा खुसी देखिन थालेँ। म त्यस्तो मान्छे हुन थालेँ जो दिनभरि दोस्रोको पीडामा साथ दिएर साँझ परेपछि एकान्तमा गएर आँसु बर्साउँथे। सायद त्यो बेला मैले भुलेको रहेछु, एकहोरो प्रेम गर्नेले रोएर मन हलुका गर्ने अधिकार पनि गुमाइसकेको हुन्छ भनेर। खोइ उसले मेरो प्रेम कहिले देखी कि देखिन। उसले मैले माया गर्छु भन्ने कुरा त देखी होला, तर सायद उसले मेरो प्रेमको गहिराई देखिन। सायद उसले कहिले पनि मेरो आँखाहरूमा गहिरेर हेरिन, त्यसैले मेरो प्रेमको गहिराई देखिन। मेरा साथीहरू मलाई प्रशंसासँग नजिक भएको देखेर मलाई देवदास भन्न थालिसकेका थिए। मलाई पनि कतै म त्यही देवदास बन्ने त होइन भनेर सताउँथ्यो। म उसँग छुटिएर साँच्चीकै देवदास बन्ने त होइन भन्ने संशयले पिरोलिन्थे। झरेको आँसु, टुटेको दिल अनि गहिरिएको विश्वास फिर्ता लिन मिल्ने भए सायद म धेरै नै धनी र सुखी व्यक्तिमा परिमार्जित भइसक्थेँ होला। एक दिन घर बसेर फेसबुक चलाउँदै थिएँ। म्यासेज रिक्वेस्ट आयो। ऱ्यान्डम पर्सन नाम गरेको फेसबुक आइडीबाट म्यासेज रिक्वेस्ट आएको थियो। मलाई त्यो व्यक्ति को होला भनेर उत्सुकता जाग्यो। म्यासेज रिक्वेस्ट एक्सेप्ट गरेँ। म्यासेजमा ब्रो लेखिएको थियो। हजुर, मैले जवाफ फर्काएँ। तिमी टाढै बसेको राम्रो, उसको म्यासेजमा लेखिएको थियो। मैले उसको कुरा बुझिनँ। तिमी कोबाट टाढा बस्ने भनेको? मैले लेखेँ, म जो भए पनि तिमीले मैले भनेको मान। के मान्ने त? तिम्रो बारेमा मैले धेरै हल्ला सुनिसकेँ। उसले लेख्यो, अब सुन्न नपरोस्। फेरि उसैको म्यासेज आयो। हल्ला? कस्तो हल्ला? म अचम्म परेर सोधेँ। तिम्रो र प्रशंसाको बारेमा। उसले लेख्यो। मेरो र प्रशंसाको के हल्ला सुन्यो उसले? मैले उसलाई एकोरो प्रेम गर्छु भन्ने हल्ला कि उसले कहिले पनि मेरो हात समात्न सक्दिन भनेको हल्ला कि उसले मेरो प्रेम प्रस्ताव अस्वीकार गरिदिएको हल्ला? मैले सोचेँ। म आश्चर्यमा परेँ। के हल्ला सुन्यौ र? मैले सोधेँ। तिमी प्रशंसाको राम्रो चाहन्छौ भने उसँग नबोल, उसले लेख्यो। किन नबोल्नु? मैले ठाडै सोधेँ। मेरो रिसले सीमा नागिसकेको थियो। अब पनि हल्ला सुने भने राम्रो हुने छैन, उसले भन्यो। तिमी को हो भन त? मलाई उसको परिचय जान्न मन लाग्यो। म कोसँग? तिमीलाई के मतलब? प्रशंसाको राम्रोको लागि भनेको,
अब पनि मानेनौ भने राम्रो हुने छैन। प्रशंसालाई खुसी देख्ने रहर छ भने ऊबाट टाढा बस। अब मैले केही सुन्नु नपरोस्। यो आइडी त्यसैको लागि बनाएको हो। अब डिएक्टिभेट गर्छु। यो कुरा प्रशंसा अथवा अरू कसैलाई थाहा भए तिमी कलेज नआउँदा राम्रो। उसले धम्कीको भाषा प्रयोग गर्यो। म धम्कीले डराउँदिनँ। हिम्मत छ भने आफ्नो परिचय खोलाऊ अनि कुरा गरौँला, मैले उसलाई भने। ठिक छ, अब तिमी कलेज नआऊ। मलाई उल्टै धम्क्याउने, उसले लेख्यो। मैले केही लेखिनँ। मेसेज स्क्रिनसट गरेँ। केही बेरपछि रिप्लाई गर्न खोज्दा उसले फेसबुक डिएक्टिभेट गरिसकेको रहेछ। आखिर त्यो व्यक्ति को थियो त? मलाई उसको परिचय जान्न मन थियो, तर जान्ने उपाय पनि थिएन। उसको आइडी फेक थियो। आखिर कसले मेरो र प्रशंसाको कुरा भएको देख्न चाहँदैन? अझ उसले प्रशंसालाई नै खुसी बनाउन त नबोल भन्थ्यो। के प्रशंसा मसँग नबोलेर खुसी हुन्थे र? म त्यो कुरामा विश्वास गर्न सक्दिनँ थिएँ। उसले मलाई प्रेम नगरे पनि प्रेम जस्तै केही त पक्कै गर्थे जुन अत्यन्तै मिठो थियो। ऊ मसँग नबोलेर खुसी रहन सक्दिनँ थिएँ। यो कुरामा भने मलाई पुरा विश्वास थियो। बरु म उसँग नबोल्दा ऊ दुखी हुन्थे, तर ऊ खुसी कदापि हुन्नथे। यो पर्दा पछाडिको खेलाडी को थियो त? मलाई भित्रभित्र पिरोल्न थालिसकेको थियो। मैले यो कुरा प्रशंसालाई भनौँ कि नभनौँ अकमक्कमा परेको थिएँ। उसलाई भन्दा त्यो व्यक्तिले थाहा पाएर प्रशंसालाई नै केही गर्यो भने नि? त्यसो त हुनै सक्दैन थियो। उसको समस्या मसँग थियो, प्रशंसासँग होइन। जसले जे गर्थ्यो त्यो पक्कै मलाई नै गर्थ्यो। मैले प्रशंसालाई यो सबै कुरा भन्छु भन्ने सोचेँ। उसलाई च्याटमा भन्दा पनि भेटेर सबै कुरा भनौँ भनेर सोचेँ। प्रशंसा र मेरो च्याट चल्दै थियो। तिमी र म अब कहिले कलेजसँगै नजाने, मैले सोधेँ। हा किन, उसले प्रश्न गरी। अस्ति नै जस्तै जाने कि भनेर नि, मैले प्रस्ताव राखेँ। कुनै काम पर्दा जाउँला नि, उसले उत्तर दिए। मलाई चिसिक्क भयो। कुरा प्रष्ट थियो। उसले भेट्न खोजिन, नत्र उसले यसरी कहिले भन्दैनथे। मलाई उसको मर्जीको खिलाफ जान मन लागेन। उसको यो रिप्लाईले मन चस्सक भए पनि मैले स्वीकार गर्नै पर्थ्यो। उसलाई जबरजस्ती मनाउने मेरो मनसाय थिएन। ठिकै छ, मैले रिप्लाई गरेँ। उसलाई भेटेर मैले सबै कुरा भन्छु भन्ने सोचेको थिएँ, तर उसले त भेट्न नै इन्कार गरिदिए। उसलाई भेटेर एक त यो कुरा भन्न मन थियो, अर्को उसलाई भेटेर अनि उसलाई आफ्नै आँखाको नजिक देख्दा मुटुले धेरै राहत महसुस गर्थ्यो। केही बेरका लागि भए पनि मैले दुःख अनि पीडा सबै भुलेर रमाइलो संसार जान पाउँथेँ। मलाई अब ती म्यासेजले धेरै नै पिरोल्न थालिसकेको थियो। कसैले व्यक्तिगत रिसिभीका कारणले मलाई यस्तो गरेको थियो त? म यो पनि कुनै हालतमा मान्न तयार थिइनँ, किनकि मसँग व्यक्तिगत रूपमा त्यसरी नराम्रो सम्बन्ध भएका व्यक्ति कोही पनि थिएनन्। मेरो मनमा ठुलो त्रास उत्पन्न भइसकेको थियो अनि त्यो व्यक्तिको कायरतामाथि आँसु पनि उठिरहेको थियो। मैले प्रशंसासँग यो कुरा नगरेकै ठिक भनेर चुपचाप बस्ने निर्णय गरिसकेको थिएँ। मलाई थाहा थियो उसलाई मैले यो कुरा भने उसले धेरै नै चिन्ता गर्थे। मलाई ऊ चिन्तामा परेको देख्न मन थिएन। उसलाई नभनी केही दिन बिते। उसलाई नभनेर मैले ठिकै गरेको छु जस्तो लाग्थ्यो। तर केही दिनपछि यस्तो कुरा लुकाएर राख्दा पछि उसले थाहा पाए भने झनै नराम्रो होला भनेर मैले उसलाई यो सबै कुरा भन्ने निदो गरेँ। उसलाई मैले सबै कुरा जस्ताको त्यस्तै भने। मैले सबै म्यासेजहरू स्क्रिनसट गरेर पनि पठाएँ। कहिले आएको यस्तो म्यासेज, उसले प्रश्न राखे। अस्ति। अनि भन्नु पर्दैन त, ऊ कड्की। चिन्ता लिन्छौ भनेर नभनेको नि, मैले भने। यो विषयमा अझै केही बेर उसको र मेरो कुरा चलिरह्यो। उसले आफूलाई यो म्यासेज हेरेर डर लागेको कुरा बताई। मैले उसलाई नडराउन भने, तर मानिसको मन न हो, सबैले भनेको कुरा मान्दैन। सायद मान्नको लागि कुनै विशेष व्यक्ति नै चाहिन्छ। सायद त्यस्तो विशेष व्यक्ति बन्न म असफल भएँ। मलाई उसले चिन्ता नलिन आग्रह गरे। हामी नबोल्ने रे, म्यासेजमा त्यस्तै लेखेको छ, मैले भने। त्यस्तो नभन, तिमी मेरो साथी हो, मलाई तिमी राम्रो लाग्छ अनि जसले जे भने पनि म त तिमीसँग बोल्छु, उसले भने। तिमीलाई डर लागेको छ र, उसले प्रश्न गरे। होइन छैन, मैले झुट बोलेँ। मलाई डर त लागेको थियो। त्यस्तो बेलामा कसलाई डर नलाग्ला र? तर मलाई डर आफ्नो बारेमा होइन,
डर प्रशंसाको बारेमा लागेको थियो। यो बेला मलाई ती व्यक्तिहरू गलत लागे जसले माया गर्नेहरू डराउँदैनन् भन्थे। पहिले मैले आत्तिएर आफ्ना प्रेमिल भावनाहरू दबाएर पोखेँ। यसपटक मैले उसलाई यो च्याटको बारेमा भने। दुवै पटक म आत्तिएँ अनि सबै कुरा पोखेँ। दिन बित्दै गए, हामी बोल्न छाडेनौँ। मनले जीवनसाथी मानिसकेको व्यक्तिसँग म केवल साथी बनेर रहन थालेँ। कुनै धम्कीले पनि हामी बीचको सम्बन्ध कमजोर बनाएन। बरु यो बेला हामीले एक अर्कालाई साथ दिएर हाम्रो सम्बन्ध झनै बलियो बन्न पुग्यो। म सधैँ उसको असल मित्र बन्ने प्रयास गरेँ। उसलाई मनभित्रबाटै माया गर्ने भएको भएर होला ऊ मबाट कहिल्यै टाढा बस्न सकिन। हामी हरेक दिन कुरा गर्थ्यौँ। ऊ मलाई सधैँ केयर गर्थे। म अफलाइन भयो भने पनि मलाई खोजिरहन्थे। यी सबै कुराहरू मैले आफ्नो डायरीमा लेखेर राखेको थिएँ। सोचेको थिएँ कुनै दिन यसको बारेमा कथा लेख्छु भनेर। त्यो समय सोचेको भन्दा छिट्टै नै आइदियो। मैले कथा लेखेँ। मैले सधैँ मेरो प्रेम गुम्दा हाम्रो मित्रता नगुमोस् भन्ने चाहेँ। अनि उसले मेरो प्रेम प्रस्ताव अस्वीकार गरे पनि हाम्रो मित्रता नगुमोस् भन्ने चाहिँ। हामी आआफ्नो स्थानमा सही थियौँ। ऊ मेरो मनको जीवनसाथी बनेकी थिए। वास्तविकता भने फरक थियो। मनको जीवनसाथीसँग त्यस्तो ठुलो मनमुटाव कहिले पनि आएन। उसको जीवनमा म धेरै ढिला आएको थिएँ। त्यसैले मेरो प्रेम एकहोरो बन्न पुग्यो, सदा सदाको लागि। मैले न त चाहेको कुरा पाउन सकेँ अनि न त पाएको माया जोगाउन नै। मलाई थाहा छैन भाग्यमा के छ भनेर। म मेरो गन्तव्यको बारेमा अन्योल छु। मलाई मेरो गन्तव्य कहाँ गएर सकिने हो थाहा छैन। उसको र मेरो सम्बन्ध घाम र जुन जस्तो भएको भए पनि सहन सजिलो हुने थियो होला। कमसेकम भेट त हुने थिएन। तर दैवको खेल, हाम्रो सम्बन्ध नदीको दुई किनार जस्तो बनिदियो। एक अर्का न सँगै हुन सक्ने अनि न त छुट्टिन नै सक्ने। तर पनि निरन्तर आफ्नो रफ्तारमा अघि बढ्नुपर्ने। सायद यसोको नाम नै जिन्दगी हो। जीवनमा धेरै पटक ठक्कर खाइसकेको थिएँ। त्यसैले यो ठक्कर कुनै नौलो भने थिएन। तर पीडादायी भने धेरै नै थियो। सायद कसैको बारेमा यति धेरै पनि सोच्नु नहुँदो रहेछ कि ऊ मस्तिष्कमा होइन मुटुमा आएर बसोस्। मुटुमा बसेकाहरूलाई भुलाउन साह्रै गाह्रो हुने रहेछ। कति विषालु छ है माया, जो एकपटक मुटुमा गढेपछि जीवनभर खिल बनेर बसिरहन्छ। यो मनभित्र तरङ्गित भइरहन्छ तर कहिल्यै देखिँदैन। फेरि देखिँदैन भनेर सिधै लुकाएर राख्न पनि कहाँ मिल्छ र। यो त ओठको मुस्कान बनेर फुल्छ त कहिले आँखाबाट आँसु बनेर बगिदिन्छ। कुनै पल अमृत जस्तै मिठो हुने माया कुनै पल जहर भइदिन्छ। जसरी पिरो हुन्छ भनेर थाहा हुँदाहुँदै पनि खोर्सानी खाइन्छ, त्यसै गरी सताउँछ रुवाउँछ भनेर जान्दा जान्दै पनि माया लाइन्छ। को सक्छ होला र जीवनमा माया नगरेर बस्न। प्रेम त प्राकृतिक रूपले आफै हुन्छ। फरक यति हो, कसैको प्रेम फल्छ झर्छ अनि कसैको प्रेम कोपिलामै मर्छ। मेरो माया कोपिलामै मर्यो किनकि मेरो माया एकहोरो थियो। एकहोरो माया कहिले पनि फुल्दैन। एकहोरो माया त मनमा बास गर्छ। मलाई पनि त्यस्तै भयो। एकहोरो माया मेरो मनमै बास गर्यो। मैले उसलाई बोल्न सकिनँ अनि न त अरू कुनै केटी मेरो दिमागमा नै आए। मेरो लागि मायाको पर्यायवाची प्रशंसा थिए अनि प्रशंसाको पर्यायवाची माया। न मलाई अरू कोही केटीमा कुनै उत्सुकता थियो अनि न मलाई ऊ बाहेक अरू चाहिएको नै थियो। जीवनमा सबै व्यक्तिको एउटा सपना आफूले खोजे जस्तो रोजे जस्तो जीवनसाथी पाउनुहुन्छ। मैले पनि मेरो मनले मानेको जीवनसाथी भेटेको थिएँ। तर नियतिको खेल, मैले उसलाई भेटेँ तर त्योभन्दा अगाडिका दिन कल्पना गरे जस्ता बन्न सकेनन्। ऊ जीवनसाथी नभएर सायद जीवनभरिका लागि केवल एक साथी बने, मित्र बने। उसलाई माया गर्दादेखि यतिका दिनमा खासै परिवर्तन आएन। म उसको लागि साथीभन्दा कतै परिवर्तित भइन।
ऊ मेरो लागि मेरी मायाभन्दा कतै परिवर्तित भएन। हाम्रो बोलचालमा कुनै परिवर्तन आएन अनि न त हामीले एक अर्कालाई गर्ने व्यवहारमा नै परिवर्तन आयो, न मेरो मायामा परिवर्तन आयो अनि न उसले मलाई गर्ने केयरमा कुनै परिवर्तन आयो। परिवर्तित भए त केवल समय अनि उसको कर्ली कपाल पनि। कर्ली कपाल कर्ली रहेन, स्ट्रेट भयो। यो लामो समयमा उसमा आएको परिवर्तन यही एउटा थियो। नत्र ऊ पहिले जस्तो थिए, अहिले पनि त्यस्तै नै। उसको मिठो व्यवहार, उस्तै मिठो बोली वचन अनि उस्तै मिठो मुस्कान। मलाई अझै पनि उसका हरेक कुराहरू मनपर्छ। म हरपल उसैको सोचमा अनि यादमा हराउँदैछु। यो मन, तन र जीवन मसँग जे छ, जति छ, म प्रशंसालाई नै समर्पण गर्न चाहन्थे। तर विडम्बना, उसलाई ती मन, तन अनि जीवनको कुनै जरुरत थिएन। मलाई जित्नु छैन। मलाई जीवनको त्यस्तो कुनै लडाईँ जहाँ तिम्रो हार होस् प्रशंसा। उसो त म सधैँ आफू हारेर तिमीलाई जिताउन तयार नै छु, फकाउन तयार नै छु। जिताएको पनि छु अनि फकाएको पनि छु। जीवनको रित न हो, कहिले उज्यालो त कहिले अँध्यारो हुन्छ। तिम्रो खुसीमा जीवनभर पहिलो हाँसो सधैँ मेरो हुनेछ अनि तिम्रो बाँकी सारा दुःख अनि पीडा मेरो हुनेछ। आज आएर मैले तिमीलाई धेरै कुरा भन्न सक्ने भएको छु प्रशंसा। तिमीसँग थाहा छैन कसरी यति गहिरो माया बस्यो। माया गर्नु त पाप होइन। अरू कसैको भइसकेकी केटीलाई माया गर्नु पनि पाप हुँदै होइन। माया प्रकृतिको अनुपम उपहार हो। यो जोसँग पनि हुन सक्छ, जुनसुकै बेला पनि हुन सक्छ। मैले पनि प्रकृतिको त्यही अनुपम उपहारलाई अँगाल्ने क्रममा तिमीसँग मायामा पर्न पुगे। यदि कसैले मलाई तैँले गलत गरिस् भन्छ भने पनि म मान्दिनँ। मैले माया गरेर गलत गरेको छैन। यो कुरा जीवनभर मैले भन्न सक्छु। भाग्यको खेलले हामी दुईलाई अलग अलग बाटोमा पुर्यायो। तिमी अर्कैको भयो अनि म तिमी बाहेक अरू कसैको हुन चाहिन। तिमीलाई माया गर्दा गर्दा दिनका हरेक पलहरू तिमीसँगै जोडिन पुग्छ। बिहानीको चियाको बाफले पनि तिम्रै आकार बनाउन पुग्छ। त्यो बेला म तिमीलाई कल्पिन थाल्छु अनि चिया ठन्डा हुन्छ। चिया पिएर कलेज पुग्छु। अघि चियाको बाफले बनाएको आकृति मेरै अगाडि आउँछ। बेलुका घर पुग्छु। तिम्रा फोटाहरू देखेर तिमीलाई नै कल्पिन पुग्छु, पग्लिन पुग्छु। लाग्छ कुनै दिन म मैन नै बन्छु अनि राति सुत्न खोज्छु। तिम्रै बारे देख्ने सपनाहरूले मलाई बेला बेलामा झस्काउँछ, बिउजाउँछ। म तिमीलाई आज भन्न सक्छु कि तिमीलाई जीवनमा कुनै पनि बेलामा मेरो धेरै याद आयो भने हामी सँगै बिताएका, सँगै बोलेका पलहरूका सम्झना रूपी किताबहरू पल्टाएर हेर्नु। कुनै न कुनै पानामा म मुस्कुराइरहेको भेटिने छु। मलाई थाहा छ तिम्रो सम्झना रूपी किताबमा म मुस्कुराइरहेको देख्न साथ तिमी पनि मुस्कुराउने छौ। तिमी त्यसरी नै मुस्कुराउने छौ भनेर त मैले यो कथा लेखेँ, तिम्रै लागि, तिम्रो एक पलको मुस्कान हेर्नको लागि। म कथामा शब्द शब्दमा, भाग भागमा, भावनामा बगेको छु केवल तिम्रै लागि। म तिम्रो तारिफ गरेर कहिल्यै थाकिन प्रशंसा, अनि कहिल्यै थाक्ने पनि छैन। चाहे जीवनको जुनसुकै मोडमा पुगौँ, चाहे जीवनको जुनसुकै उतार चढावमा पुगौँ, तिम्रो तारिफ गर्न मेरो दिल सदा खुलेर नै आउनेछन्। तिमीलाई जीवनका ती जुनसुकै पलहरूमा पनि मैले सम्झिरहेको हुनेछु अनि अहिले जस्तै माया गरिरहेको हुनेछु। मेरो मनले तिम्रो सामु आत्मसमर्पण गरिसक्यो अनि आत्मसमर्पण गरिसकेको मन फेरि मायाको विषण अनि डरलाग्दो युद्धमा जाने पहल गर्नै सक्दैन। तिम्रो यादमा मेरा आँखाबाट आँसु नखसेका होइनन् अनि अब नखस्ने पनि होइनन्। आँसु खसेको थियो अनि खसी नै रहन्छ। तर त्यो आँसुले मलाई कहिल्यै कमजोर बनाउने छैन प्रशंसा, बरु झनै कठोर बनाउने छ। तिमीलाई बाँकी जीवनको लागि शुभकामना नदिई पनि मेरो कलम रोकिन मान्दैनन् अनि सायद शुभकामना नदिई रोकिनु पर्ने कुनै कारण पनि छैन। म तिमीलाई जीवनको जुनसुकै मोडमा पनि खुसी देख्न साथ म पनि खुसी हुनेछु। तिमी अहिले जसरी खुसी छौ, जोसँग खुसी छौ, त्यो खुसी भनेको कुनै न कुनै रूपमा मेरै खुसी हो, किनकि तिम्रो एक मुस्कानले मलाई खुसी बनाउन सक्ने सामर्थ्य राख्दछ। तिमी र म कहिले सँगै त हुन सकेनौ, तर तिमी जोसँग रहेर खुसी भए पनि म खुसी नै हुनेछु। तिम्रो हातमा अरू कसैको नामको मेहन्दी लाग्दै गर्दा अनि तिम्रो सिउँदो अरू कसैको नामको सिन्दुरले भरिँदै गर्दा पनि म खुसी नै हुनेछु, किनकि ती पलहरूमा
तिमीले जीवनको सबैभन्दा ठुलो मुस्कान मुस्कुराइरहेकी हुनेछौ। तिम्रो त्यति ठुलो मुस्कान देख्दा पनि नमुस्कुराई बन्न सकुँला र म? जीवनको यो यात्रामा मैले धेरै केटी भेटेँ, धेरैसँग चिन्जान भयो अनि धेरैसँग नजिकको सम्बन्ध पनि रह्यो। तर प्रशंसा, तिमी जस्तो केटी मैले न कहिले भेटेको थिएँ अनि न भेट्ने छु। आँखाले देखेको, मनले रोजेको अनि मुटुले सजाएको केटी। एउटा यस्तो केटी जसलाई मैले जीवनमा कहिले पनि भुल्न सक्दिनँ। एउटा यस्तो केटी जसले मलाई जीवनमा खुसी बनाउने धेरै मौकाहरू दियो। कहिलेकाहीँ लाग्छ शब्द नै अपुग छन् तिम्रो वर्णन गर्नका लागि। तिमीसँग बिताएका पलहरू कति मिठा थिए भनेर वर्णन गर्नका लागि, तिमीसँग बोलेका ती अनिदा रातहरू कति उज्याला थिए भनेर कोर्नको लागि, तिमीलाई आफ्नै सामु देख्दा कहिले नधड्किएको जसरी धड्किएको मुटुको चाल देखाउनका लागि। अपर्याप्त छन् शब्दहरू अनि अपुग छन् शब्दकोशहरू तिम्रो व्याख्या गर्नका निम्ति। सायद प्रकृति नै हार मान्ने गर्छ होला तिम्रो अगाडि त। तिम्रो सुन्दरता अनि शालीनता देखेर त मेरो मनले तिमी बाहेक अरू कसैलाई अँगाल्न सक्दैन। मन एउटा हुन्छ अनि मनमा बस्ने मान्छे पनि एउटा नै हुन्छ। मेरो मनमा भएको व्यक्ति केवल प्रशंसा नै हो। मन एकतिर अनि प्रेम एकतिर रहेर बाँच्नुको पनि के अर्थ? यो प्रेम कहिल्यै पनि बदलिने छैन र बदलिने चिजलाई सायद प्रेम भनिँदैन। मलाई अझै पनि उसका हरेक कुराहरूसँग प्रेम छ। मलाई बेला बेला बोलाउँदा उसले चलाउने गुलाबी ओठसँग प्रेम छ। मलाई देख्दा उसले हात हल्लाएर गर्ने हाईसँग प्रेम छ। त्योभन्दा बढी हाई गर्ने हातका नङसँग प्रेम छ। ती नङमा पोतिएका रङमाथि प्रेम छ। मलाई उसले कालान्तरमा मसँग बोल्ने बोलीसँग प्रेम छ। ऊ रिसाउँदा खुम्चिने निधारसँग प्रेम छ। ऊ लजाउँदा राता हुने गालाहरूसँग प्रेम छ। मलाई त मेरो जिन्दगी जिउने सहारा उसको मुस्कानसँगै प्रेम छ। तिमी नसोच कि शरीरसँग मात्र प्रेम हुन्छ। मलाई त तिम्रा नसालो आँखाहरूसँगै प्रेम छ। प्रशंसा, तिमी अब मेरो मायाको कटघरामा थुनिएकी छौ। मैले तिमीलाई मेरो मनको निरीह कैदीको रूपमा देख्न थालेको छु, जो मेरो आँखामा सदाको लागि कैद भएकी छे। न त म तिमीलाई मायाको चोरीको अभियोगमा माफी नै दिन सक्छु, अनि न त तिमीलाई मेरो मनको जेलमा थुनिरहन सक्छु, न त म तिमीलाई निर्दोष ठानेर आजाद नै गर्न सक्छु। बस तिमीलाई अभियोग लागिसकेको छ। मैले तिमीलाई कहिले पनि मनको हत्कडी फुकाएर छाडिदिन सक्दिनँ। हो, अब तिमीले सजाय भोग्नु पर्नेछ। तिमी अब मेरो मनको चार दिवारभित्र कैदीको पर्याय बन्नै पर्छ, किनकि तिमी दोषी बनेकी छेउ। एउटा मिठो भुल गरेर तिमीलाई मेरो मन चोरीको अभियोग लागिसकेको छ। प्रशंसा, जाऊ, जहाँ जान सक्छौ जाऊ। न्यायको ढोका ढकढक्याउन तिमी एलान गर तिमी दोषी होइन भनेर, तर पनि म तिमीलाई दोषी नै देख्छु। म तिम्रो मन र आँखाभरि चोरीको झलक नै पाउँछु। एउटा असल दोषी, एउटा असल चोर। तिमीले एउटा मिठो दोष गरेकी छौ, दिल चोरेकी छौ। तिम्रो दोष यो हो कि म चोरिएको छु सदा सदाको लागि। तिमी फेरि खुलासा गर तिम्रो कुनै दोष छैन भनेर, तर पनि म मान्दिनँ, किनकि तिमीले अन्जानमा भुल गरेकी छौ। मैले त तिमीलाई जीवनभरिका लागि मेरो मनको कटघरामा बन्दी बनाएको छु। तिमीलाई मैले मन पराएको छु, माया लाएको छु अनि ठहराएको छु आजीवन मायाको दोषी, जसको कुनै दोष नै छैन। एउटा यस्तो दोषी जसको दोष भनेकै उसको रूप हो, उसको मुस्कान हो, उसको व्यवहार हो, उसले मलाई गर्ने केयर हो अनि उसको मिठो बोली वचन हो। जिन्दगीमा म तिमी बाहेक अरू कसैको भएछु भने त्यो सम्बन्धको नाम मजबुरी हुनेछ। प्रशंसा, त्यसैले त जीवनको जुनसुकै गोरेटोमा पनि, जुनसुकै मोडमा पनि अनि जुनसुकै अवस्थामा पनि तिमी भेटिएमा म शिर ठाडो गरेर चिच्याउन सक्छु, आई लभ यु प्रशंसा, एन्ड आई विल अलवेज लभ यु। म तिमीलाई माया गर्छु प्रशंसा, अनि सधैँ सधैँ यसरी नै माया गरिरहन्छु। अनि सायद फेरि भन्नेछु एउटा ठुलो चित्कार सहित, म जस्तो 100 जना पाउँछौ तिमीले भनेर भन्थ्यौ प्रशंसा मलाई। तर तिमी जस्तो 100 जना थिए के? मैले 100 जनालाई जोड्दा पनि तिमी जस्तो कोही भेट्टाउन सकिनँ।
पाउन सकिनँ। मैले तिमी बाहेक अरू कसैलाई दिलमा सजाउन नै सकिनँ। मैले प्रेमको पर्यायवाची तिमी बाहेक अरू कोही भेटाउन नै सकिनँ। त्यसैले म अझै पनि भन्न सक्छु अनि सधैँ सधैँ भनिरहनेछु, आई स्टिल लभ यु प्रशंसा। आई स्टिल लभ यु प्रशंसा।